नमस्कार यस पुनित अवसरमा तपाईहरुलाई भगवान विष्णुले तपाईलाई यस अवसरमा धन र समृद्धिको आशीष दिउन् तीजको शुभकामना सम्पूर्णलाई विक्रम सम्मत 2079 अथवा सन 2022 को यो तीज पर्व भव्य रूपमा मनाउन गइरहेका छौं र म सम्पूर्ण हाम्रा चेलीबेटी अथवा आमाहरूलाई यो तीज पर्वको मंगलमय शुभकामना दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यसरी नै तीज पर्वलाई धुमधाम मनाउने छौँ भन्ने आशा राख्दै म सम्पूर्णलाई एक मुष्टमा तीजको धेरै धेरै बधाई दिन चाहन्छु थ्याङ्क यू एन्ड थ्याङ्क यू फर वाचिङ थ्याङ्क यू सो मच